देश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स ब्रॉट यू बाय डाबर हनी स्टे फिट फील यंग। प्रदेश विशेष में आज हामीसँग हुने छन् प्रदेश र स्थानीय तहले पाए 5,67,00,000,000,000 बजेट, प्रदेशलाई 4,00,000,000,000 र स्थानीय तहलाई 8,00,000,000,000 विशेष अनुदान, सरकारले साथै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने, प्रदेशको पहिचान मुख्य आधार, संघीय सरकारको बजेटमा मुख्यमन्त्रीहरूको मिश्रित प्रतिक्रिया, संघीयता कार्यान्वयनलाई सम्बोधन गर्न नसकेको टिप्पणी, र बजेटमा कडाली प्राथमिकतामा भूकम्पको पुननिर्माणदेखि सडक सञ्जाल विस्तारसम्मलाई रकम विनियोजन। नमस्कार, म विनय कुमार, यी थिए प्रदेश विशेषका आजका हेडलाइन्स। यसबाहेक गण्डकीका मुख्यमन्त्रीको विश्वासको मतमाथिको सर्वोच्चको आदेशमा कानूनविदको मत बाजिएको लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। Desh Vishesh, presented by Asian Paints. Brought to you by Dabur Honey. Stay fit, feel young. Suruma Pradesh Sanchep. स्वास्थ्य कर्मीहरूले ऐनको प्रभावकारी कार्यान्वयन नहुँदा स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीले दबाव र प्रभावमा रहेर काम गर्नुपरेको गुनासो गरेका छन्। स्वास्थ्य कर्मी र स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को कार्यान्वयनको अवस्थाबारे नेपाल चिकित्सक सङ्घले दाङको घोराहीमा मङ्गलबार आयोजना गरेको कार्यक्रममा सरकारवालाहरूले यही अवस्था रहिरहे, चिकित्सक पलायन हुने खतरा रहेको भन्दै चिन्ता व्यक्त गरे। उपचारका क्रममा अस्पतालमा बिरामीको मृत्यु हुँदा स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीमाथि हुने भौतिक आक्रमण बढ्दै गएको भन्दै यस विषयमा उनीहरूले सरकारको ध्यानाकर्षण समेत गराएका छन्। आन्तरिक रोजगारी प्रवर्धन तथा वैदेशिक रोजगारी व्यवस्थापन गर्ने उद्देश्यले सरकारले सातै प्रदेशमा रोजगार मेला आयोजना गर्ने भएको छ। जेठ 17 र 18 गते विराटनगरमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको आयोजनामा हुने मेला रोजगारी दिने र पाउने प्लेटफर्म हुने अपेक्षा गरिएको छ। यसै गरी जनकपुरमा जेठ 19 र 20 गते, पोखरामा 21 र 22 गते, बुटवलमा 23 र 24 गते, सुर्खेतमा 25 र 26 गते, धनगढीमा 27 र 28 गते तथा ललितपुरमा 29 र 30 गते मेला आयोजना हुनेछ। नेपालमा मात्र पाइने फुच्चे गुराँस, धौलागिरी आइसफल पदमार्गको चिप्टे ओढार, दोबिल्ला कछुवा ओढार, धौलागिरी भ्यू हिल क्षेत्रमा प्रशस्त भेटिएको छ। अङ्ग्रेजीमा रोडेन्ड्रन कोबा नियमन भनिने यो गुराँस यसअघि सन् 2019 वनस्पतिविद कमल मादेनले अन्नपूर्ण प्रथम हिमालयारोहण मार्गमा पर्ने हुम खोला क्षेत्रमा एउटा बोट मात्रै फेला पार्नु भएको थियो। झाडीदार वनस्पति फुच्चे गुराँस वैशाख जेठमा फुल्ने गर्छ। संसारभर गुराँसका 1,050 प्रजाति छन्। नेपालमा पाइने 33 प्रजातिका गुराँसमध्ये फुच्चे गुराँस नेपाल बाहेक अन्यत्र छैन। हामीसँग बाँकी नै छन् गण्डकीका मुख्यमन्त्रीको विश्वासको मतमाथिको सर्वोच्चको आदेशमा कानूनविदको मत बाजियो, खगराज अधिकारीद्वारा पूर्ण इजलासको माग, र सङ्घीय सरकारको बजेटमा मुख्यमन्त्रीहरूको मिश्रित प्रतिक्रिया, संघीयता कार्यान्वयनलाई सम्बोधन गर्न नसकेको टिप्पणी। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सरकारले आगामी आर्थिक वर्षमा प्रदेश र स्थानीय तहलाई 5,67,00,000,000,000 रुपियाँ दिने घोषणा गरेको छ। अर्थमन्त्री वर्षमान पुनले मङ्गलबार प्रस्तुत गर्नुभएको आगामी आर्थिक वर्षको बजेट मार्फत सो घोषणा गर्नुभएको हो। उहाँले प्रदेश र स्थानीय तहलाई सम्मानीकरण अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र विशेष अनुदानका साथै राजस्व बाँडफाँटबाट प्रदेश र स्थानीय तहलाई 5,67,00,000,000,000 रुपियाँ दिन लागिएको जानकारी दिनुभयो। उहाँले आगामी वर्ष सम्मानीकरणबाट प्रदेशलाई 60,00,000,000,000 रुपियाँ र स्थानीय तहलाई 88,00,000,000,000 रुपियाँ दिन लागिएको बताउनुभयो।
उहाँले विशेष अनुदानको रूपमा प्रदेशलाई 4 अर्ब र स्थानीय तहलाई 8 अर्ब रुपियाँ दिन लागिएको बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहलाई राजस्व बाँडफाँटबाट 1 खर्ब 59 अर्ब रुपियाँ हस्तान्तरण हुने जानकारी दिनुभयो। उहाँले सशर्त अनुदान अन्तर्गत प्रदेशलाई 25 अर्ब 84 करोड रुपियाँ र स्थानीय तहलाई 2 खर्ब 8 अर्ब 88 करोड रुपियाँ दिन लागिएको जानकारी दिनुभयो। उहाँले समपूरक अन्तर्गत प्रदेशलाई 6 अर्ब तथा स्थानीय तहलाई 7 अर्ब रुपियाँ दिन लागिएको बताउनुभयो। चालु वर्षको तुलनामा आगामी वर्ष प्रदेश र स्थानीय तहमा गरिने राजस्व हस्तान्तरणको रकम भने घटेको छ। सरकारले सातै प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गर्ने भएको छ। संसदको संयुक्त बैठकमा मंगलबार आर्थिक वर्ष 2081-82 बजेट प्रस्तुत गर्दै अर्थमन्त्री वर्षमान पुलले प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गरिने बताउनु भएको हो। उहाँले यसअनुसार कोशीलाई उद्योग, मधेसलाई कृषि, बागमतीलाई सूचना प्रविधि, गण्डकीलाई पर्यटन, लुम्बिनीलाई साना तथा मझौला उद्यम, कडालीलाई जडीबुटी र सुदूरपश्चिमलाई धार्मिक पर्यटनको आर्थिक हब बनाइने बताउनु भयो। उहाँले स्थानीय पूर्वाधार विकास, सार्वजनिक निजी साझेदारीमा वृहत स्तरका कृषि फर्म सञ्चालन, एक गाउँ एक उत्पादन, पर्यटन लगायतका कार्यक्रमबाट स्थानीय स्तरमा आय आर्जन वृद्धि गर्ने कार्यलाई तीव्रता दिइने बताउनुभयो। निजी क्षेत्रसँगको सहकार्यमा प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रको रूपमा विकास गरिन्छ। यसअनुसार कोशीलाई उद्योग, मधेसलाई कृषि, बागमतीलाई सूचना प्रविधि, गण्डकीलाई पर्यटन, लुम्बिनीलाई साना तथा मझौला उद्यम, कर्णालीलाई जडीबुटी र सुदूरपश्चिमलाई धार्मिक पर्यटन आर्थिक हब बनाइनेछ। त्यस्तै आर्थिक क्षेत्रका सम्भावनाका क्षेत्रलाई समेटी एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटवल, पोखरा, भरतपुरलाई त्रिकोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना प्रस्ताव गरिएको छ। त्यस्तै स्थानीय तहलाई उत्पादन तथा रोजगारी केन्द्रको रूपमा विकास गरिने पनि बजेट वक्तव्यमा उल्लेख गरिएको छ। सङ्घ सरकारले मंगलबार प्रस्तुत गरेको बजेटमा विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले यो बजेटले संघीयता कार्यान्वयन गर्न नसकिने टिप्पणी गर्दा बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेलले भने विकास, रोजगारी र उत्पादनमा तीनै तहको साझेदारीको कुरा गरेकाले बजेटले वर्तमान शासकीय स्वरूपलाई आत्मसात गरेको प्रतिक्रिया दिनुभएको छ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। अर्थमन्त्री वर्षमान पुनले मंगलबार संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको बजेटमा कर्णालीलाई प्राथमिकतामा राखिएको छ। रुकुम पश्चिम र जाजरकोट भूकम्प पीडितको घर पुननिर्माणका लागि 21 अर्ब 60 करोड विनियोजन हुँदा कर्णाली करिडोरमा 5 वटा पुल बनाउन रकम छुट्याइएको छ। त्यस्तै सरकारले राप्ती राजमार्गलाई कृषि करिडोर कायम गर्ने, हिमाली जडीबुटीहरूको अनुसन्धान केन्द्र बनाउने सम्मका कार्यक्रम समेटिएका छन्। अर्थमन्त्री पुनको गृह जिल्ला रोल्पाको बाडाचौर विमानस्थलको स्तरोन्नतिका लागि पनि रकम छुट्याइएको छ। बजेटमा केही राष्ट्रिय गौरव आयोजनाको नाम परे पनि कति रकम विनियोजन भएको भन्ने उल्लेख नहुँदा गोर्खावासी अन्योलमा छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्वाचन क्षेत्र समेत रहेको गोरखाको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण गर्नेदेखि गोरखकाली रबर उद्योग फेरि सञ्चालन गर्नेसम्मको सन्दर्भ परे पनि विनियोजित रकम उल्लेख गरिएको छैन। त्यस्तै निजी क्षेत्र र स्थानीय समुदायको सहभागितामा गोरखाको हिमाली क्षेत्रमा कस्तुरी मृग जस्ता वन्यजन्तु पालनको फर्म स्थापना पनि बजेट भाषणमा परेको छ। त्यस्तै प्रधानमन्त्रीको गृह जिल्ला समेत रहेको चितवनको नारायणीमा सिग्नेचर ब्रिजका लागि 2 अर्ब 46 करोड र भरतपुर विमानस्थल विस्तारका लागि 36 करोड रुपियाँ विनियोजन गरिएको छ। यसै गरी भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको निर्माण अघि बढाइने उल्लेख छ। बजेटले बन्द रहेको वीरगन्ज चिनी कारखाना र महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालनको जिम्मा पाएको वीरगन्ज कृषि औजार कारखानाबारे केही उल्लेख गरेको छैन। उता काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा डडेलधुरा अस्पताललाई 500 शैयामा स्तरोन्नति गर्ने लक्ष्य बाहेक अन्य कुनै पनि शीर्षकमा बजेट विनियोजन भएको छैन। तपाईँले सरकारी अड्डा अदालतमा लेखापढीको काम गर्नुपर्दा नेपाली कागजमा लेखेको देख्नु भएको छ होला, तर यो कागज कसरी बन्छ भन्ने थाहा नहुन सक्छ।
हाम्रा काभ्रे संवाददाता पूजन धितालले कागज उद्योगमा पुगेर नेपाली कागज बन्ने प्रक्रियामाथि तयार पारेको यो रिपोर्ट हेरौं। लोकता र अर्गेलीलाई 24 घण्टा भिजाएर कास्टिक सोडा राखेर पकाएर पुनः त्यसलाई केलाएर कागज सेतो बनाउने पाउडर मिसाएपछि कागज बनाउने मिश्रण तयार हुन्छ। मिश्रणलाई कागज बनाउनका लागि अर्को घोल तयार गरिन्छ, जुन घोल कागजको फ्रेममा हाल्नु अघि मात्र तयार गरिन्छ। सोही घोललाई मात्रा मिलाएर फ्रेममा हालेर तौल अनुरूपको कागज तयार गर्ने गरिन्छ। फ्रेममा हालिएको घोलको पानी तैरिएपछि घाममा सुकाएर कागज तयार हुन्छ। त्यस पश्चात मेसिन मार्फत कागजलाई चिल्लो बनाइन्छ र बजारीकरणका लागि पठाउने गरेको उद्योगी बताउँछन्। पनौती नगरपालिका वडा नम्बर 10 खोपासीका चतुर्मान साक्य र 3 साथी मिलेर सुरु गरेको कागज उद्योग 15 वर्षदेखि निरन्तर सञ्चालनमा छ। कच्चा पदार्थ समेत अरू जिल्लाबाट ल्याउनु पर्ने बाध्यताका बावजुद उद्योग निरन्तर चलिरहेको छ। हामीले लोकताको सम्पर्क योभन्दा 1 अगाडि गर्यौँ, उसले कटनी गर्दैछ अरे। अब कटनी गरेर अब त्यो खुइलाइ खाइलाइ के गर्नु पनि सुकाउने गरेपछि आउने निगान ठेगान छैन, अब पैसा लगानी गर्नु पर्ने। हाते कागज समेत भनेर चिनिने नेपाली कागज लेखापढीका लागि मात्र नभई उपहार सामग्री, खाम बनाउन र खाद्य वस्तु प्याकेजिङमा पनि प्रयोग हुने गर्छ। यो उद्योगले 1 कामदारलाई रोजगारी दिँदै आएको छ। पानी परेपछि हाम्रो काम हुँदैन, अब यहीँको फेरि बहिनीहरूको काम हो, यहाँ फेरि खेतीपाती पनि उनीहरूले पनि हेर्नुपर्ने। यस्ता व्यवसाय गर्दै आएका उद्योगीलाई तिनै तहका सरकारले ध्यान दिए व्यवसायबाट पलायन हुनुपर्ने बाध्यता आउने थिएन कि? संघ सरकारले मंगलबार प्रस्तुत गरेको बजेटमा विभिन्न प्रदेशका मुख्यमन्त्रीहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले यो बजेटले संघीयता कार्यान्वयन गर्न नसक्ने टिप्पणी गर्दा बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकोटेलले भने विकास, रोजगारी र उत्पादनमा तीनै तहको साझेदारीको कुरा गरेकाले बजेटले वर्तमान शासकीय स्वरूपलाई आत्मसात गरेको प्रतिक्रिया दिनुभएको छ। संघीयता कार्यान्वयनको पक्षमा मैले यो बजेटबाट मैले देखेन। खास गरेर मेरो बुझाइअनुसार यो बिल्कुल संघीयता विरोधी बजेट मैले हेरेँ। प्रदेश स्थानीय तह र सङ्घले गर्नुपर्ने अधिकांश कामहरू चाहिँ साझेदारीमा गर्ने, विशेष गरी विकास, रोजगारी र उत्पादनमा साझेदारीमा गर्ने भन्ने नीति मैले सुने। त्यो चाहिँ मलाई लाग्छ अहिलेको हाम्रो व्यवस्थाको आत्मसातीकरण हो। जसरी बजेट प्रस्तुत गरिएको छ, सङ्केत राम्रो देखिएको छ, उत्साह जगाउने खालको छ। तर सङ्घका चाहिँ कार्यान्वयन कति हुन्छ, सरकारको टिकाउ कतिको हुन्छ, उसले कति कार्यान्वयन गर्न सक्छ, कति भित्रैबाट उसको त्यो इच्छा शक्ति कति छ भन्ने कुराले चाहिँ भर पर्छ। बजेट विगतका दिनहरूमा भन्दा तुलनात्मक रूपले बढी जनमुखी र प्रगतिशील देखिन्छ, खास गरिकन अहिले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रले तुलनात्मक रूपमा चाहिँ प्राथमिकता पाएको देखिन्छ। पूर्वाधारकै हिसाबले कर्णालीलाई चाहिँ सङ्घ सरकारले प्राथमिकतामा राखेर बजेट निर्माण गरिदिएको भए हामी संघीयतामा आइसकेपछि कर्णाली र संघीयताको मर्म बमोजिम यो बजेट आएको अनुभूत हुने थियो। यो बजेट मेरो विचारमा न कर्णालीका आवश्यक मुद्दालाई देखिने गरी सम्बोधन गर्न सकेको छ, न त यो संघीयताको मर्ममा आधारित छ। सातै प्रदेशमा त सबभन्दा बढी गरिबी भएको प्रदेश र अरू प्रदेशभन्दा पछाडि परेको प्रदेश र विशेष गरिकन रोजगारीमा, शिक्षामा, स्वास्थ्यमा चाहिँ र केही सुदूरपश्चिममा रहेका सङ्घीय सरकारले राष्ट्रिय गौरवका नाममा अगाडि बढाएका आयोजनाहरूलाई चाहिँ पर्याप्त बजेट चाहिँ युवन पहिला पनि र अहिलेको समयमा पनि त्यो देखिएन। प्रदेश विशेष अहिलेलाई सकियो। गान्धीपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। Presented by Asian Paints.